राप्ती नगरपालिकाको पहाडी भेगमा पर्ने ओडाहरू मध्ये एक हो ओडा नम्बर 12। यस नगरपालिकाका ओडा नम्बर 10, 11, 12 र 13 नम्बर पहाडी भेगमा पर्छ। यस ओडाको कुल क्षेत्रफल 26.1 वर्ग मिटर रहेको छ। 539 घरधुरी रहेको ओडामा झन्डै 2818 जनसङ्ख्या रहेको छ। यहाँ चेपाङ समुदायको बाहुल्यता छ। झन्डै 80% भन्दा बढी चेपाङ जाति छन् भने त्यसपछि तामाङ समुदायको बाहुल्यता छ। पूर्वमा मकवानपुरको राक्सिराङ गाउँपालिकासँग जोडिएको यस ओडाको उत्तरमा राप्तीको ओडा नम्बर 13, पश्चिममा कालिका नगरपालिका र दक्षिणमा राप्ती 11 सीमा जोडिएको छ। भौगोलिक हिसाबले निकै विकट मानिने यो ओडा पूर्व पश्चिम राजमार्गको भण्डारा बजारबाट करिब 2 घन्टाको यात्रापछि पुग्न सकिन्छ। ओडाको ओडा कार्यालय लगायत स्वास्थ्य चौकी, गणेश माध्यमिक विद्यालय एउराली टारमा पर्छ। चेपाङ मार्गलाई यस ओडाले पनि छोएको छ। जुन मार्ग राप्तीको भण्डारादेखि धादिङको हुग्दीमा पुगेर टुङ्गिन्छ। यहाँका स्थानीयलाई आफ्नो उब्जनीले वर्षभरि खान पुग्दैन। 20% स्थानीयले मात्र आफूले उब्जाएको खानेकुरा वर्षभरि खान पाउँछन्। बाँकीले 3 महिना, 6 महिना, 9 महिना मात्र पुग्छ। आफ्नो उब्जनी नभएपछि ज्याला मजदुरी गरेर उनीहरूको पेट पाल्नुपर्ने अवस्था छ। यस ओडाको मुख्य समस्या शिक्षा, स्वास्थ्य, सडक र बिजुली बत्ती हो। कृषिको प्रचुर सम्भावना बोके पनि पक्की सडक नहुँदा यहाँ उत्पादित तरकारी बजारसम्म पुर्याउन मुस्किल पर्छ, जसका कारण किसानको उत्पादित वस्तुले उचित मूल्य पाउन सकेको छैन। चेपाङ मार्गको काम पनि धिमी गतिमा छ। सडकको उचित व्यवस्था हुन सके कृषि मार्फत यहाँका स्थानीयको आय आर्जनमा वृद्धि हुने आशा छ। पूर्वधार, जबसम्म पूर्वधार निर्माण हुँदैन, पूर्वधार निर्माण नभइसकेपछि एउटा बाटो नबनिसकेपछि चाहिँ त्यहाँ के हुँदो रहेछ भन्दाखेरि त्यहाँ उत्पादन गरेका चिजहरूले चाहिँ बजार व्यवस्थापन गर्न सक्दो रहेछ। हामीलाई नै थाहा छ, हामीले पहिला तरकारी खेती, व्यवसाय तरकारी खेती गऱ्यौँ। व्यवसाय तरकारी खेती गर्ने बेलामा पनि हामीले बोकेर खुरखुरेको यो जोरकुलो भन्छ, बुद्धिरास, पहिलाको पूर्व ओडा अध्यक्ष, 8 नम्बरको ओडा अध्यक्ष ज्यूको गाउँ, त्यहाँसम्म हामी बोकेर ल्याउँथ्यौँ बोरामा तरकारी। तरकारी बोकेर लिएर आउँथ्यौँ अनि त्यसपछि त्यहाँ हामी एक रात बस्थ्यौँ। त्यसको भोलि बिहान त्यहाँ गाडीमा हालेर रातको 4 बजे बेच्नको लागि हामी नारगढ जान्थ्यौँ, होइन? अब त्यो समस्याको चाहिँ अन्त्य भएको छ। अब यो एउटा कृषिमा चाहिँ कसरी चाहिँ एउटा त्यहाँको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ आर्थिक रूपमा चाहिँ कसरी समृद्ध बनाउन सकिन्छ भन्दाखेरि, एउटा आधुनिक कृषि प्रविधि तालिमसहित गरेर, होइन, तालिमसहित दिएर उहाँलाई मल, बिउ, बिजन, होइन, यिनीहरू दिएर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ आर्थिक रूपमा चाहिँ परिवर्तन ल्याउन सकिन्छ। अब यहाँ चितवनका चाहिँ बासिन्दाले तिस्तुङ पालुङको तरकारी खान नपर्थे, त्यो राप्ती नगरपालिका वडा नम्बर 12 राप्ती नगरपालिका 13 11 10 तरकारीहरू चाहिँ खान पाइयोस् क्या, होइन? जबसम्म यहाँ धान उत्पादन हुन्छ नि, धान जुन बेला चाहिँ फलिरहेको हुन्छ त्यतिखेर त यहाँ त तरकारी हुँदैन। त्यो तरकारी कहाँबाट आउने हो भन्दाखेरि तिस्तुङ पालुङबाट आउने हो नि। त्यस कारणले गर्दाखेरि त्यो तिस्तुङ पालुङबाट आउने तरकारीहरूलाई यहाँले कभरेज गर्नुपर्छ। त्यसको लागि के चाहियो त भन्दाखेरि आधुनिक सिप चाहियो, आधुनिक प्रविधिका चाहिँ बिउ बिजन, सुधारेको बिउ बिजनहरू चाहिन्छ, अनि त्यसपछि उहाँहरूलाई मल पनि उपलब्ध गराउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामी के गरेका छौँ भन्दाखेरि, मौरी पाल्न चाहनेहरूलाई, किसानलाई हामीले मौरीमा अनुदान दिएका छौँ, अनि तरकारी खेती गर्न चाहने किसानहरूलाई तरकारीमा पनि अनुदान दिएका छौँ, टनेलहरू बनाउनका लागि, अनि त्यसपछि उहाँहरूलाई चाहिँ बिउ अनि मल किन्नका लागि त्यो पनि उपलब्ध गराएका छौँ, अनि कृषि औजारहरू भए, होइन, तिनीहरू पनि उपलब्ध गरेका छौँ, हामीले विशेष अनुदान व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब त व्यावसायिक तरकारी माथि विशेष हुने भनेको व्यावसायिक तरकारी खेती, मौरी पालन, बाख्रा पालन, अनि फलफुल खेती,
होइन यो कागती भयो निबुवा भए यी यी चिजहरू चाहिँ व्यापक रूपमा चाहिँ हुने भएको कारणले गर्दाखेरि अब त्यहाँ कसरी रूप कसरी चाहिँ त्यहाँ चाहिँ एउटा कृषिको रूपमा चाहिँ वृद्धि विकास गरेर एउटा विदेशमा गइराखेका युवाहरूलाई चाहिँ कसरी चाहिँ त्यहाँ स्थानीयमा चाहिँ स्थायित्व गर्न सकिन्छ या बस्न सक्ने वातावरण कसरी गर्न सकिन्छ भने हामी मानसिकता हो। त्यस कारणले गर्दाखेरि हामीले के गरेका छौँ भन्दाखेरि विशेष गरेर तरकारी व्यावसायिक तरकारी खेतीको लागि पनि र व्यावसायिक चाहिँ तपाईँको चाहिँ कृषि गर्न चाहनेहरूको लागि विशेष प्रोत्साहन कार्यक्रम भनेर चाहिँ हामीले राखेका छौँ। अनि त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यहाँ किसानहरूको चाहिँ जुन गर्न ऊर्जा हुन्छ नि ऊर्जा पैदा हुन्छ र एकजनाले गर्न थालिसकेपछि अरू किसानहरूले पनि गर्छन् कि एकजनाले चाहिँ वर्षको चाहिँ 20-25 लाख रुपियाँ पैसा आम्दानी गर्यो भने 10-12 लाख रुपियाँ पैसा आम्दानी गर्यो भने त एउटा किसानले त्यतिकै आम्दानी गर्न सक्यो भने त विदेश पनि जानु परेन, जापानमा गएर कमाएको पैसा यहीँ नेपालमा बसेर कमाउन सके, अमेरिकामा गएर बसेर कमाएको पैसा यहीँ बसेर कमाउन सक्ने भए होइन। त्यस कारणले गर्दाखेरि आधुनिक कृषि प्रविधिको चाहिँ सुरुवात गर्ने त्यसबाट चाहिँ आर्थिक रूपमा चाहिँ समृद्ध गराउने। सडक अभावकै कारण दैनिक उपभोग्य वस्तु खरिद गर्न पनि मुस्किलले बजार छर्नुपर्ने हुन्छ। तरकारीसँगै मौरी पालन व्यवसायको सम्भावित ओडा पनि यही हो। यहाँ व्यावसायिक मौरी पालन गर्ने किसानहरू पनि छन्। उनीहरूका लागि ओडा कार्यालयले अनुदानका कार्यक्रमलाई प्राथमिकता दिँदै आएको छ। गणेश माध्यमिक विद्यालयसँगै यहाँ 6 सामुदायिक विद्यालय छन्। तर भौगोलिक अवस्थाका कारण यहाँका बालबालिकाहरू निश्चित उमेरमा पढ्नबाट वञ्चित छन् भने धेरै जसोले बीचमै पढाइ छाड्नुपर्ने बाध्यता छ। त्यसैलाई मध्यनजर गर्दै एउराली टारमा करिब 60 विद्यार्थी अट्ने क्षमताको छात्रावास निर्माण गरिएको छ। सोही ओडामा अर्को छात्रावास निर्माणका लागि सङ्घीय सरकारले तत्काललाई 2 करोड विनियोजन गरेको छ। कुल 4.50 करोडको लागतमा छात्रावास बनाइने योजना छ। शिक्षालाई प्राथमिकता दिएर शिक्षा मार्फत समाज सुधारको अभियान चलाउने समेत ओडाको लक्ष्य छ। अशिक्षा र भूगोलकै कारण उमेर घर्किसकेपछि पढ्न जाने, बिचमै पढाइ छाड्ने, बाल विवाह गर्ने चलन पनि यहाँ छ। छात्रावास बनेपछि तल्लो भेगमा पढाइका लागि धाउनुपर्ने बाध्यताको अन्त्य हुने ओडाको विश्वास छ। सामाजिक रूपान्तरण गर्नका लागि शिक्षा बिना सम्भव छैन। त्यस कारणले गर्दाखेरि शिक्षा त्यहाँ यस्तो किसिमको अवस्था छ कि एउटा भौगोलिक कारणले गर्दाखेरि हाम्रो पिछडिएको क्षेत्र छ। भौगोलिक कारणले गर्दाखेरि पछि परेको कारणले गर्दाखेरि त्यहाँ शिक्षामा राम्रो सुधार आउन सकिरहेको अवस्था छैन। किन भन्दाखेरि त्यहाँ विद्यालय जानका लागि 1-2 घन्टा लगाएर बालबच्चाहरू पढ्न जानुपर्ने अवस्था छ। त्यसो हुनाले अब त्यहाँ शिक्षामा परिवर्तन ल्याउने कसरी त हामी धेरै चाहिँ छलफल गऱ्यौँ त्यहाँको चाहिँ स्थानीय बासिन्दाहरूसँग, त्यहाँको चाहिँ स्थानीय चाहिँ जनसमुदायको चाहिँ बुद्धिजीवीहरूसँग बसेर कुराकानी गर्दाखेरि अब शिक्षामा साँच्चैकै परिवर्तन ल्याउने हो भने आवश्यकसहितको विद्यालय बनाउनु पर्छ भनेर हाम्रो एउटा चाहिँ कन्सेप्ट तयार भयो। आवश्यकसहितको विद्यालय बनाइसकेपछि कमसेकम त्यहाँ बालबच्चाहरूलाई त्यहीँ राखेर पढाउन सक्ने चाहिँ वातावरण सिर्जना गराइसकेपछि पक्कै पनि त्यहाँको शिक्षामा सुधार आउँछ। शिक्षामा सुधार आइसकेपछि अनि बल्ल चाहिँ के हुने भयो भन्दाखेरि त्यहाँको समाज रूपान्तर हुने भयो के, समाज चाहिँ अलिकति परिवर्तन हुने भयो। समाज जबसम्म शिक्षामा चाहिँ सुधार आउँदैन तबसम्म चाहिँ समाज परिवर्तन नहुने भए। त्यस कारणले गर्दाखेरि अब शिक्षामा सुरुवात गरौँ भनेर हामीले शिक्षालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ हामी अगाडि बढौँ। हिजो 74 निर्वाचित भएर आउँदाखेरि पनि त्यहाँ एउटा चाहिँ निमावी मात्रै थियो, हाम्रो वडामा निमावी मात्रै एउटा मात्रै निमावी थियो, अरू सबै विद्यालयहरू चाहिँ प्राइभेट थिए। अब त्यो निमावी विद्यालयलाई हामीले मावी बनायौँ, त्यहीँ चाहिँ बालबच्चाहरूले यहीँ बसेर एसएलसी दिनु पाउनुपर्छ है, यहीँसम्म चाहिँ एसएलसीसम्म चाहिँ पढ्न पाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यहाँ मावी सञ्चालन गऱ्यौँ। मावी सञ्चालन गरिसकेपछि अनि त्यहाँ चाहिँ बसेर तल यो भण्डारा पढ्न आउने बालबच्चाहरू, यो खुरखुरी पढ्न आउने बालबच्चाहरू, त्यहाँ वीरेन्द्रनगर बसेर पढ्न आउने बालबच्चाहरूको त आर्थिक कमी कमजोरी भएको बालबच्चाहरू त यहाँ तल पढ्न आउन नसक्ने भए। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले त्यहाँ नै चाहिँ शिक्षा सुरुवात गरिसकेपछि त एसएलसीसम्म त त्यहीँ बसेर चाहिँ आफ्नै घरमै बसेर पढ्ने चाहिँ वातावरण सिर्जना भयो। त्यस कारणले गर्दाखेरि एउटा पाटो यो भयो। अब हामीले यो सङ्घीय सरकारसँग हामीले माग गऱ्यौँ, पहिला पनि हामीले छात्रावास सुरुवात गरेको थियौँ, छात्रावास बनाएर सुरुवात गरिसकेपछि हामीले छात्रावास भवन बनायौँ। अहिले यसपालि हामीले 40 विद्यार्थीहरू राख्दैछौँ, 40 विद्यार्थीहरूलाई राखेर हामीले पठन पाठन गराउँदैछौँ त्यहाँ टाढाका बालबच्चाहरू र गरिब झेन्डार बालबच्चाहरूलाई चाहिँ त्यहाँ राखेर पढाउने।
ताकि त टाटाडको बालबच्चाहरू यो खोलाले गर्दाखेरि बर्खायामले गर्दाखेरि हैन आउन नसक्ने अनि चाहिँ विद्यालय आउन नसकेसकेपछि पढाइमा सुधार राम्रोसँग सुधार आउन नसक्ने भकारणले गर्दाखेरि विद्यालय त्यहाँ चाहिँ बच्चाहरूलाई राखेर पढाउने हामीले प्लानिङ बनायौँ। अब 40 जना विद्यार्थी राखेर हामी पढाउँछौँ र अझै मैले सोच मेरो विचार भनेको के हो भन्दाखेरि राप्ती नगरपालिका वडा नम्बर 12 हामीले दुईवटा आवासीय विद्यालय बनाउँछौँ। एउटा साप मेरो त लोथर र कोराक मिसिएर बनेको वडा, लोथरको 3 वडा कोराकको 3 वडा मिसिएर मेरो राप्ती नगरपालिका बनेको हो होइन, राप्ती नगरपालिका वडा नम्बर 12 बनेको हो। त्यस कारणले गर्दाखेरि राप्ती नगरपालिका वडा नम्बर 12 नम्बर वडा त्यसरी बनेको कारणले गर्दाखेरि साबिक लोथरको 1, 2, 3 वडाको एउरल डाम राखेर पढाउने अनि 2, 4, 6 को ठकुरी भन्ज्याङमा राखेर पढाउने अथवा ठकुरी भन्ज्याङको आसपासतिर कहाँ सेन्टर पर्छ होइन त्यहाँ चाहिँ एउटा चाहिँ भवन बनाएर छात्रावास भवन बनाएर आवाससहितको विद्यालय बनाएर चाहिँ पठन पाठन सुरुवात गर्ने भनेको हाम्रो प्लानिङ हो। यसले गर्दाखेरि अनि मान्छेले धेरै भन्छ पहाडका चाहिँ चेपाङ तामाङले चाँडी बिहे गर्छन् भनेर चाहिँ जुन आरोप आइरहेको छ, चाँडी बिहे किन गर्दैनन् त? जबसम्म मैले पढ्नुपर्छ, मैले चाहिँ आफ्नो खुट्टामा उभिई नउभिकन मैले बिहे गर्नु हुँदैन भन्ने मानसिकता जबसम्म तयार हुँदैन तबसम्म त्यो समस्या समाधान हुँदैन। कसैलाई चाहिँ ल यति वर्षसम्म चाहिँ बिहे गर्ने यति वर्षसम्म बिहे नगरेका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ प्रोत्साहन कार्यक्रम भनेर प्रोत्साहन कार्यक्रमले केही हुँदैन। जबसम्म शिक्षामा परिवर्तन आउँदैन, जबसम्म उसको सोचमा परिवर्तन आउँदैन तबसम्म त्यो चाहिँ जुन प्रोत्साहन कार्यक्रम अनुदान त्यो चाहिँ उहाँलाई दिने चाहिँ जुन चाहिँ प्रोत्साहन कार्यक्रमले केही काम गर्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो समस्यालाई समाधान गर्नका लागि चाहिँ शिक्षामा परिवर्तन कसरी गराउन सक्छौँ भन्ने चाहिँ सोचमा चाहिँ अघि बढ्नुपर्छ। त्यो भइसकेपछि त तपाईँको चाहिँ अटोमेटिक रूपले चाहिँ मान्छेको चाहिँ बिहेभियरमा चाहिँ चेन्ज भएर आउँछ र मैले अब सबै कुराहरूमा चाहिँ म एक्टिभ भइसकेपछि सबै कुराहरू म सक्षम भइसकेपछि चाहिँ बल्ल बिहे गर्नुपर्छ भन्ने मानसिकता चाहिँ सिर्जना हुन्छ। त्यसपछि अर्ली बिहे गर्नेको पनि चाहिँ तपाईँको चाहिँ अर्ली म्यारेजको पनि अन्त्य हुन्छ क्या? यस विद्यालयको शैक्षिक गतिविधि भन्नुपर्दाखेरि ECD कक्षा 10 भर्खरै सञ्चालन भइरहेको विद्यालय हो। यसपालि यासी दिने विद्यार्थीहरू 16 हुनुहुन्छ। यसपालि यासी दिँदाखेरि 3 शैक्षिक सत्र पुरा हुने सम्भावना छ। यहाँको शैक्षिक अवस्था टाढ टाढाबाट विद्यार्थीहरू आउनुपर्ने अवस्था छ। हामीले यस विद्यालयको विकासको निमित्त छात्रावास आवाससहितको निर्माण गरेर टाढ टाढाका विद्यार्थीहरूलाई सेवा दिने काम सुरु गर्न लागिरहेका छौँ। यसको दौडानमा हामी विभिन्न भौतिक निर्माणहरू र विभिन्न संस्थाहरूबाट सहयोग जुटाउने कार्यहरू गरिरहेका छौँ। समग्रमा भन्नुपर्दा यस विद्यालयले यस राप्ती नगरपालिका वडा नम्बर 12 र 13 भविष्य बोकेको छ। यस विद्यालयमा वडा कार्यालय यस साबिक 12 वडा कार्यालयले हामीलाई यो विद्यालयको तारबार घेराको लागि सहयोग गर्नुभएको छ। यसै गरी विद्यालयमा सोलर पावर राख्नको लागि अनि सञ्चारको माध्यम नेट सञ्चालन गर्नको लागि र अहिले भर्खरै यस आर्थिक वर्ष 2078-79 लागि चाहिँ कक्षा कोठामा कार्पेट बिछाउनको लागि र केही ECD कक्षा सुधारको लागि चाहिँ ₹4,00,000 रुपियाँ वितरण गर्नुभएको छ। सडक कृषि चाहिँ यहाँको अर्को समस्या बिजुली बत्ती हो। ओडा नगरको पहलमा अहिले यहाँ बिजुली विस्तारको काम भइरहेको छ तर ओडाको सबै ठाउँमा पुग्न सक्ने अवस्था छैन। बिजुली नहुँदा कतिपयले अन्धकारमा बस्न परेको छ भने ओडा कार्यालयले धेरैलाई सोलर बत्तीको व्यवस्था गरेको छ। केही घरधुरी लघु विद्युतबाट पनि लाभान्वित छन्। म यहाँ कार्यरत रहँदै गर्दा जुन यहाँ रहनुभएका स्थानीय जनप्रतिनिधिज्यूहरू र हाम्रा स्थानीयवासीहरूबाट चाहिँ एकदम राम्रो सहयोग साथ र मिलिरहेको छ। उहाँहरूसँग नै सहकार्य समन्वय गरेर हालसम्म चाहिँ काम गरिरहेका छौँ र यहाँको यो राप्ती नगरपालिका वडा नम्बर 12 भौगोलिक रूपमा विकट भएको हुनाले हामीले जति सोचेका हुन्छौँ त्यति हामीले जुन कार्य अर्थात् सेवाग्राहीलाई चाहिँ सेवा प्रवाह
त्यही अनुसारमा चाहिँ गर्न सकिरहेका हुँदैनौँ किनभने यहाँ जस्तो भौगोलिक विकटता हुन्छ अन्य विविध समस्याहरू हुन्छ होइन त्यो समग्रमा जस्तो सुविधा सम्पन्न ठाउँमा र अलिक दुर्गम ठाउँमा केही फरक त परिहाल्छ नै तर पनि जुन अब यहाँको सेवाग्राहीले पनि जुन सेवाग्राहीको जुन व्यवहार उनीहरूको जुन र अनि हाम्रो जनप्रतिनिधिहरू उहाँहरूले गर्ने सहयोग साथ उहाँहरूको व्यवहारले गर्दाखेरि चाहिँ हामीलाई केही हदसम्म सहज भएको छ महसुस भएको छ ओडाको एउरालीटार चात्राङ दमेटार डिहीटार पञ्चने भैरवी गालचाङ भन्ज्याङ लगायतका स्थानमा विद्युतको पोल विस्तार गरिएको छ भने अन्यमा पहल भएको छ विद्युतको लागि मैले पहिला पनि भनेको थिएँ नगरपालिकालाई हामीलाई अरू केही चाहिँदैन तपाईँहरूले हामीले जति वडामा बजेट पठाएको छ त्यो बजेटले हामीले गर्छौँ तर विद्युतको लागि चाहिँ नगरपालिकाबाट गरिदिनुहोस् है भनेर हामीले धेरैचोटि पहल गरेको थियौँ अनि त्यो पहल गर्दै गर्ने क्रममा अब हाम्रो चार पाँच वर्षको रेन्ज पनि सकियो अनि लास्टमा आएर टेन्डर भयो टेन्डर भइसकेपछि विद्युतको काम चाहिँ सुचारू भयो सुचारू भइसकेपछि अहिले वडा नम्बर 12 हामीले वडाकै बजेट आएर फेरि टेन्डर गयो नगरपालिकाबाट पैसा हालिदिएको होइन हामीले वडाको पैसा 25 लाख रुपियाँ पैसा हालिदिएको चाहिँ लगाएको थियौँ 25 लाख रुपियाँ पैसाले चाहिँ नपुगिसकेपछि विश्वनाथ पौडेल सरसँग कुरा राखेर विश्वनाथ पौडेल सरले चाहिँ राष्ट्रिय योजना आयोगसँग कुरा राखेर यो चाहिँ तपाईँको एउटा चितवन जस्तो चाहिँ सुगम ठाउँ सबैले सुगम ठाउँ भनेर चिन्छन् तर राप्ती नगरपालिका वडा नम्बर 10, 11, 12, 13 चाहिँ विद्युतबाटको पहुँचबाट चाहिँ टाढो भइरहेको अवस्था छ भनेर चाहिँ उहाँले त्यो कुराहरू राखिसकेपछि विद्युतको कामहरू तत्कालै सुचारू भयो र विद्युतको कामहरू भइरहेछ अहिले एउरेलटारसम्म चाहिँ हामी ट्रान्समिटर राखिसकेका छौँ अहिले विद्युत चार्ज हुँदैछ अहिले चाहिँ यो परीक्षणकाल 5 दिनको परीक्षणकाल बनाएर चाहिँ विद्युत चाहिँ पठाइराखेको अवस्था छ अब त्यो विद्युत लाई त्यहाँ एउरेलटारमा ट्रान्समिटर राखेको छ अनि वाक्राङमा पनि पुर्याउँछौँ पर्खालमा पनि पुर्याउँछौँ त्यसपछि चात्राङमा पनि पुर्याउँछौँ अब पोल गाडेर त वाक्राङसम्म पुगिसकेको छ के अरे वाक्राङसम्म पुगिसकेको छ तिरो आउँदै वाक्राङसम्म पुगिसकेको छ चात्राङ पनि सबै भ्याइसक्यो अनि ढिटार पनि पुगिसक्यो अब पोल गाड्नुपर्ने भनेको कहाँ छ भन्दाखेरि वाक्राङको आदिभाग पर्खाल पुरै मेत्राङ अनि त्यसपछि लिएर चाहिँ रेखा प्ल्याङ यी एरियामा मात्रै पोल गाड्न बाँकी छ अरू एरियामा चाहिँ नौलापुरमा पोल गाड्यो तपाईँ ठकुरी भन्ज्याङमा गोनबाङमा यी एरियाहरूमा पोल गाडेर चाहिँ भ्याइसकेको अवस्था छ अब यसलाई चाहिँ तार विस्तार गरेर चाहिँ सुचारु गर्न मात्रै बाँकी त्यस कारणले गर्दाखेरि अब यो वर्षभित्रमा चाहिँ हामीले यो वडा नम्बर 12 हामीले चाहिँ सबैको घरमा चाहिँ बत्ती बाल्ने हाम्रो चाहिँ लक्ष्य उद्देश्य रहेको छ अब यो 5 दिन परीक्षणकाल चाहिँ छ यो 5 दिनको परीक्षणकाल भइसकेपछि त्यहाँ चाहिँ बत्ती बल्छ बल्दैन त्यसको चाहिँ परीक्षा भइरहेको छ त्यो परीक्षणकाल सकिसकेपछि अनि त्यसपछि चाहिँ यो 2-फेजको लाइनहरू चाहिँ सुचारु गरेर प्रत्येक घर घरमा बत्ती बाल्ने र अन्धकारमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अन्धकारबाट मुक्त बनाउने हाम्रो लक्ष्य हो स्थानीयको आय आर्जनका लागि ओडाले विभिन्न सिपमूलक तालिम पनि दिँदै आएको छ बाख्रा पालन तरकारी खेती मौरी पालन सिलाइ कटाई तालिम दिई मेसिन समेत सहयोग गरेर महिलाहरूलाई आत्मनिर्भर बनाउनेतर्फ प्रेरित गरिरहेको छ हाम्रो महिला दिदीबहिनीहरू छन् महिला दिदीबहिनीहरूलाई कसरी चाहिँ सिपमा चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने चाहिँ वातावरण कसरी तयार गर्ने त हाम्रो त्यसमा पनि परिकल्पना गरेको छ कसरी भन्दाखेरि तपाईँको चाहिँ कसैलाई चाहिँ हामीले अलिकति अनुभव पनि गरेका छौँ है तालिम दियो 3 महिना, 4 महिना, 5 महिनाको तालिम दियो तालिम दिएर ल गर्नुहोस् है भनेर चाहिँ छोडिदिँदाखेरि गर्दो रहेनछ क्या अब के गर्नु पऱ्यो भन्दाखेरि बरु 20 जनाको ठाउँमा 10 जनालाई तालिम दिने जस्तै सिलाइ कटिङ तालिम दियो भने 10 जनालाई तालिम दिने त्यो 10 जनालाई आफ्नो खुट्टामा उभिन सक्ने हिसाबले चाहिँ उनीहरूले ज्ञान सिप दिने र अनि उसलाई चाहिँ त्यो सिलाउने औजार पनि दिने क्या अनि बसेर सिलाउने ठाउँ व्यवस्थापन पनि गरिदिने त्यो भइसकेपछि त तपाईँको चाहिँ 10 जनाले त त्यहाँ चाहिँ तपाईँको रोजगार पाए नि होइन त्यसले गर्दाखेरि भोलि आफ्नो बालबच्चालाई पढाउनको लागि पनि सजिलो भयो आफ्नो चाहिँ घर व्यवहारहरू चलाउनको लागि पनि सजिलो भए हामीले त्यस ओडामा विगत योभन्दा 5 वर्ष कार्यकाल अगाडि हामीले सिपमूलक कार्यक्रम बाख्रा पालन कार्यक्रम मौरी पालन तालिम कार्यक्रम सिलाइ कटाइ तालिम कार्यक्रम
ड्राइभिङ तालिम कार्यक्रमको लागि अब हामीले ओडाबाट त्यहाँका युवाहरूलाई हामीले सञ्चालन गर्न खोजिरहेको छौँ र सहकारी स्थापना गरेर त्यहाँका गरिब उन्मुख जनताहरूलाई आत्मनिर्भर गर्नका लागि हामी अगाडि बढ्न खोजिरहेको छौँ। यहाँको अर्को टटकारो समस्या भनेको स्वास्थ्य हो। यहाँका स्थानीयले सहज रूपमा स्वास्थ्य सेवा पाउँदैनन्। भौगोलिक कारणले जटिल प्रकारका उपचारका लागि निकै शास्ति खेप्दै आउनु परेको छ। समयमै उपचार पाउन नसक्दा कतिपयले त ज्यान समेत गुमाउनु पर्ने अवस्था छ। यसैलाई मध्यनजर गर्दै ओडा कार्यालयले एउराली टारमा सुविधा सम्पन्न अस्पताल निर्माण गर्नुपर्ने आवाज उठाउँदै आएको छ। सुत्केरी गराउन नसक्दा ज्यान जाने स्थिति छ। हात खुट्टा भाँचिए निकै समय र आर्थिक खर्च गरेर उपचार गराउन बजार झर्नुपर्ने बाध्यता छ। भिडियो एक्सरे र डक्टर सहितको सुविधा भएको अस्पताल बनाउन सकिए यहाँका स्थानीय लाभान्वित हुनेछन्। हाम्रो त्यसमा गतिलो हस्पिटल नभएको कारणले त्यहाँको कतिपय महिलाहरू सुकेरी राम्रो सुकेरी गर्न नसकेर अकालमै ज्यान गुमाउन परेको छ। हाम्रो यस चेपाङ राजमार्ग भण्डारादेखि एउटा 21-22 किलोमिटर टाढो भएको कारणले बाटो पनि राम्रो नभएको कारणले र त्यहाँ भनेको समयमा गाडी यातायात पुग्न नसकेर र त्यहाँ स्थानीय तहमै स्वास्थ्य चौकी नभएको राम्रो व्यवस्था नभएको कारणले अकालमा बिरामीहरू सुकेरी महिला तथा अन्य बिरामीहरू मृत्यु भएको छन् र त्यस हाम्रो राप्ती 12 500 सहितको हस्पिटल स्थापन गरी त्यहाँको जनतालाई राम्रो उपचार सहित उपचार गर्नको लागि सहयोग पुग्नेछ। कृषि शिक्षा पूर्वाधारलाई विशेष जोड दिएको यस ओडाले यहाँका स्थानीयलाई सिपमूलक तालिम दिएर आत्मनिर्भर बनाउन सक्ने योजना समेत बुनेको छ।